धादिङको गंगा जमुना गाउँपालिका वडा नम्बर 3 अम्बोटे गुरुङ गाउँका किसानहरूले 10 क्विन्टल कफी उत्पादन गरी बिक्री गरेका छन्। जसले गुणस्तर खोज्छ उसले त्रिमूर्ति रोज्छ। गुरुङ होमस्टे सञ्चालन मायासँगै प्रख्यात बनेको गुरुङ गाउँका स्थानीयहरूले कफी खेती गरेर मनोज्ञ आमदानी गर्न सफल भएका छन्। अन्य खेती भन्दा कफी खेतीबाट राम्रो आमदानी हुने भएपछि कफी खेती गर्न सुरु गरिएको स्थानीय लोकबहादुर गुरुङले बताउनु भयो। उत्पादन भएको कफी घरबाटै सहकारीले किनिदिने र परम्परागत खेतीमा भन्दा दोब्बर फाइदा हुने भएपछि कफी खेती सुरु गरिएको उहाँको भनाइ छ। कफी खेतीले वरपरको वातावरण हरियो सफा सुन्दर देखिने भएपछि होमस्टेमा आउने पर्यटकहरूलाई आकर्षित गर्न थप मद्दत पुगेको पनि उहाँले बताउनु भयो। आय स्रोत वृद्धि गर्नको लागि गाउँमा कफी सँगै अन्य फलफूल पनि लगाइएको उहाँको भनाइ छ। एउटा मात्रै पेसा गरेर त हुँदैन होइन हजुर, त्यो भएर अब होमस्टेसँग किनभने यो एउटा हरियाली पनि हुन्छ, एउटा देख्न लागि राम्रो पनि सरसफाई पनि देखिने, सधैँभरि सुक्खा मौसम नहुने, सधैँ हरियाली हुने, त्यसले गर्दा घुम्न आउने अब हुन्छ नि पर्यटकहरू, उहाँहरू पनि अगाडि आकर्षित हुने काम पनि भयो अनि यसो आय स्रोत पनि यसबाट अलि राम्रै छ। त्यस कारणले हामीले यसलाई जोड दिएको छ कि होमस्टेबाट नै आम्दानी हुने, यसबाट नै आम्दानी हुने, त्यो न मात्र नभएर अरू हाम्रो विभिन्न थरीको फलफुलहरू पनि लगाएर चाहिँ अलिकति आय स्रोत चाहिँ बढाउने चाहिँ गरेका छ कि सर। पहिला हाम्रो यो एउटा दुईवटा बोर्ड थियो होइन हजुर, त्यसपछि हामीले अब त्यो एउटा दुईवटा बोर्डमा चाहिँ राम्रै फलेको देख्यो, अरू खेतीभन्दा यसले चाहिँ भनौँ 8-10 गुणा बढी नै आम्दानी हुने देखियो कि हजुर। त्यसपछि हामीले योबाट चाहिँ अलिकति धेरै आम्दानी लिन सकिन्छ र यो नगदे बाली देखिएको कारणले अनि बजारको पनि त्यति समस्या नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ उत्पादनमा जोड दिएको।